स्वागत छ यहाँहरूलाई। म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 21 पढ्दैछौँ। पाठ 21 मा प्रकृति र वातावरण भन्ने शीर्षक रहेको छ। आजको कक्षा सुरु गरौँ। आजको पाठ प्रकृति र वातावरण अन्तर्गत आज हामीले पढ्ने शीर्षकहरू निम्न प्रकारको रहेको छ। खाद्य श्रृङ्खला, जसलाई हामीले अङ्ग्रेजीमा फुड चेन भनेर भन्न सक्छौँ। अर्को शीर्षक रहेको छ जनावर र बिरुवा बीचको अन्तरसम्बन्ध, इन्टररिलेसनसिप बिट्विन एनिमल्स एन्ड प्लान्ट्स भनेर भन्न सक्छौँ यसलाई हामी। त्यसैगरी अन्त्यमा गएर इकोसिस्टम सर्भिसेस अथवा इकोसिस्टमका सेवाहरू भनेर यी विषयमा आजको कक्षा सञ्चालन गर्नेछौँ। सुरुमा हामी खाद्य श्रृङ्खला के हो भन्ने बारेमा जानकारी हासिल गर्दैछौँ। खाद्य श्रृङ्खलालाई हामी अङ्ग्रेजीमा फुड चेन भनेर भन्न सक्छौँ। अब फुड चेन भनेको के हो भनेर कुरा गर्नु पर्दाखेरि हामीलाई थाहा छ इकोसिस्टममा जनावर तथा बोट बिरुवाहरूले आफ्नो खाना विभिन्न तरिकाले पाउने गर्दछन्। खानाबाट जनावर तथा बोट बिरुवाले के गर्छन् त शक्ति प्राप्त गर्दछन्। यसरी हेर्दाखेरि हामीले इकोसिस्टम अनुसार जीवहरूले कुनै न कुनै स्रोतबाट आफूलाई चाहिने खाना उपलब्ध हुने प्रक्रिया उत्पादक र उपभोक्ता बीच सम्बन्ध कायम भइरहेको हुन्छ। यस प्रक्रियाबाट खानाको आदान प्रदान भई खाद्य श्रृङ्खला निर्माण हुने गर्दछ। यसको अर्थ के भयो भनेदेखि जस्तो यो खाना चाहिँ यहाँ उदाहरणको रूपमा लिनु पर्दाखेरि हरियो घाँसलाई केले खान्छ? हरिणले खान्छ। हरिणलाई बाघले खान्छ है, हामीलाई थाहा छ। यसमा हेर्नु त हरियो घाँसले आफ्नो खाना चाहिँ कार्बन डाइअक्साइड र वाटरको प्रयोग गरेर बनाउने गर्दछ। यो हरियो घाँसले आफ्नो खाना बनाउँदाखेरि चाहिँ यो सनलाइट चाहिँ हुनुपर्दछ भन्ने कुरा हामीलाई थाहा छ। अब हेर्नुहोस् त यहाँनिर सनलाइट, कार्बन डाइअक्साइड र वाटर यो पानीको प्रयोग गरेर हरियो घाँसले आफ्नो खाना बनायो भनेदेखि हरियो घाँसमा सञ्चित खाना चाहिँ हरिणले खायो। त्यसैगरी हरिणमा सञ्चित खाना चाहिँ के भयो त फेरि बाघले खायो। यसको अर्थ के भयो भनेदेखि हरियो घाँसले आफ्नो शक्ति चाहिँ सनलाइट, त्यस पछाडि कार्बन डाइअक्साइड र वाटरबाट प्राप्त गर्छ भनेदेखि हरिणले आफूलाई आवश्यक पर्ने शक्ति चाहिँ के गर्छ त हरियो घाँसबाट खाएर प्राप्त गर्छ। त्यसैगरी बाघलाई चाहिने आफ्नो शक्ति चाहिँ यो हरिणको मासु खाएर चाहिँ बाघले आफ्नो शरीरलाई चाहिने ऊर्जा अथवा शक्ति चाहिँ प्राप्त गर्छ। यो पद्धतिलाई, यो प्रोसेसलाई, यो प्रक्रियालाई हामीले हेरिरहँदाखेरि चाहिँ अब हामीले के देख्यौँ त भन्दाखेरि शक्ति चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा अथवा एउटा जीवबाट अर्को जीवमा चाहिँ के भइरहेको हुँदो रहेछ त प्रसारित भइरहेको हुँदो रहेछ। के को स्वरूपमा? फुडको स्वरूपमा अथवा खानाको स्वरूपमा, होइन हो। यो जुन शक्ति प्रसारणको प्रक्रिया छ यसैलाई नै हामी के भन्न सक्छौँ? फुड चेन भनेर भन्न सक्छौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा फुड चेन भनेको हामीले बुझिसके पछाडि फुड वेब भनेको के हो भन्ने बारेमा हामी कुरा गरौँ। यसलाई खाद्य जाल पनि भन्ने गरिन्छ। कुनै पनि एउटा इकोसिस्टम लियौँ भनेदेखि उदाहरणको लागि हामीले फरेस्ट इकोसिस्टममा हामीले हेर्ने हो भने त्यहाँनिर फुड चेन कतिवटा रहेका छन् अथवा कति किसिमका फुड चेनहरू रहेका छन् भनेर हेर्ने हो भनेदेखि हामीले फरेस्ट इकोसिस्टममा चाहिँ धेरैवटा फुड चेनहरू पाउन सक्छौँ। ती फुड चेनहरू चाहिँ ती खाद्य श्रृङ्खलाहरू आपसमा जेलिँदै जाँदाखेरि एक जटिल सञ्जाल चाहिँ तिनीहरूले निर्माण गर्दछन्। त्यो जटिल सञ्जाललाई नै हामी के भन्न सक्छौँ? खाद्य सञ्जाल अथवा फुड वेब भनेर भन्न सक्छौँ। अब फरेस्ट इकोसिस्टममा फुड वेब चाहिँ कस्तो प्रकारको रहेको हुन्छ भनेर यहाँ एउटा उदाहरण म दिन जाँदैछु। यो ग्रिन प्लान्ट्स भनेको हरियो बिरुवाहरू हुन्छन्। यो हरियो बिरुवाहरूलाई केले खान्छन् त? ग्रासहोपर भनेको फट्याङ्ग्रा, त्यसैगरी ऱ्याबिट भनेको खरायो, डियर भनेको हरिण, मृग, त्यसैगरी क्याटरपिलर भनेको चाहिँ लार्भा। यिनीहरूले चाहिँ के गर्छन् त यो ग्रासहोपर, क्याटरपिलर, यो लार्भा, फट्याङ्ग्रा, त्यस पछाडि खरायो र यो हरिणले हरियो घाँसपातबाट आफ्नो खाना प्राप्त गर्छन्। अब दोस्रो चरणमा गएर यो ग्रासहोपरलाई चराहरूले, ग्रासहोपर भनेको फट्याङ्ग्रालाई चराहरूले खान्छन्। त्यसैगरी भ्यागुताले नि खाएको हुन्छ र यो चराहरूले चाहिँ यो ग्रासहोपरलाई पनि खान्छन्। त्यसैगरी यो क्याटरपिलर भनेको लार्भाहरूलाई पनि खाएका हुन्छन्। त्यसैगरी यो ग्रासहोपरलाई, फट्याङ्ग्रालाई भ्यागुताले पनि खान्छ, क्याटरपिलरलाई फेरि भ्यागुताले पनि खान्छ। अब फरेस्टमा के पनि हुन्छन्? स्नेक भनेको सर्पहरू पनि हुन्छन्। त्यसैगरी आउल भनेको उल्लुहरू पनि हुन्छन् र हक भनेको बाजहरू पनि हुन्छन्। हेर्नुहोस् त यहाँनिर सानसाना चराहरूलाई बाजले पनि खान्छ, त्यसैगरी यो उल्लुले पनि खान्छ। अब यो
सर्पले क्याटरपिलरलाई पनि खान्छ। त्यसै गरी यो ऱ्याबिट भनेको खरायोलाई पनि सर्पले आफ्नो आहारा बनाउँछ र यो सर्पलाई फेरि उल्लुले खान्छ हैन, उल्लुले पनि खान्छ र अन्त्यमा गएर हक भनेको बाजले पनि खान्छ। अब यतापट्टि हेर्ने हो भने यो हरिणलाई फेरि हरिण तथा यो ऱ्याबिटहरूलाई, ऱ्याबिट भनेको खरायोलाई, फक्स भनेको फ्याउरो ब्वाँसोहरूले यिनीहरूले पनि खान्छन्। त्यसै गरी लायन भनेर मैले यहाँनिर लेखेँ भनेदेखि यो लायनले पनि फेरि फक्सलाई खाने गर्दछ। अब हेर्नुहोस् त यहाँनिर ऱ्याबिटलाई मैले फक्सले खान्छ भनेर यसरी एउटा एरो बनाउन सक्छु। त्यसै गरी यो फक्सलाई लायनले खान्छ र फेरि डियरलाई लायनले पनि खान्छ, फेरि यो डियरलाई हरिणलाई यो फ्याउराहरूले पनि बुवासाहरूले पनि खाने गर्दछन्। अब यहाँ हेर्नुहोस् त हामीले यो चित्र हेरिरहँदाखेरि एउटा फरेस्ट इकोसिस्टममा चाहिँ एउटा मात्र फुड चेन नभइकन हामीले यहाँ विचार गर्नुभयो भनेदेखि ग्रिन प्लान्टलाई ग्रासहोप्परले खान्छ, ग्रासहोप्परलाई बर्डले खान्छ, बर्डलाई फेरि हकले खान्छ भन्यो भने यो एउटा खाद्य श्रृङ्खला भयो, फुड चेन भयो। तर यो जस्ता फुड चेनहरू यहाँ कतिवटा रहेका छन् त? यहाँ पक्कै पनि धेरैवटा फुड चेनहरू रहेका छन्। यो सबै धेरैवटा फुड चेनहरू मिलेर जुन एउटा सञ्जाल बनेको छ यसलाई नै हामी के भन्न सक्यौँ त? खाद्य जाल अथवा फुड वेब भनेर भन्न सक्यौँ। र यो फुड वेब चाहिँ के हो त? फरेस्ट इकोसिस्टमको लागि मैले यो बनाएको फुड वेब रहेको छ। अब यहाँ ख्याल गर्नुपर्ने कुरा, यो रातो धर्साहरूले, रातो एरोहरूले चाहिँ के जनाउँदछ त? यसले चाहिँ फुडको ट्रान्सफर, फुड अथवा खानेकुरा चाहिँ कुन जनावरबाट कुन जनावरमा गइरहेको छ भन्ने कुरा जनाउँछ। अथवा फुड भनेको के हो त? हामीले जान्नुपर्ने कुरा इनर्जी अथवा शक्ति, शक्तिको प्रसारण चाहिँ कसरी भइरहेको हुन्छ एउटा खाद्य जालमा भन्ने कुरा चाहिँ यो एरोहरूले जनाएको हुन्छ। उदाहरणको लागि यहाँनिर हेर्नुहोस् त, ग्रिन प्लान्टले आफ्नो खाना चाहिँ सूर्यको प्रकाश भएको ठाउँमा कार्बन डाइअक्साइड र पानीको प्रयोग गरेर बनाउँछन् भनेदेखि, त्यसै गरी यो ग्रिन प्लान्टमा रहेको हरियो बोट बिरुवामा रहेको खाना चाहिँ ग्रासहोप्परले, फट्याङ्ग्राहरूले खान्छन्। फट्याङ्ग्राले खाइसके पछाडि यो चाहिँ फेरि यसमा चाहिँ केही शक्ति सिञ्चित भएर बसेको हुन्छ, जुन चाहिँ फुडको रूपमा बसेको हुन्छ। त्यो खानाको रूपमा चाहिँ बसेको शक्तिलाई फेरि चराहरूले खाएर आफ्नो शक्ति प्राप्त गर्दछन् भनेदेखि यो ससाना चराहरूलाई फेरि बाज, उल्लु जस्ता चराहरूले खाएर आफ्नो शक्ति प्राप्त गर्दछन्। भनिसके पछाडि यो रातो धर्साहरूले, रातो एरोहरूले चाहिँ के जनाउने रहेछ त? यो खाद्य जालमा, एउटा फुड वेबमा कसरी इनर्जी अथवा शक्ति प्रसारण भइरहेको छ भन्ने कुराको जानकारी दिने रहेछ। दोस्रो उदाहरणको रूपमा हामी पोर्न इकोसिस्टममा कस्तो खालको फुड वेब हुन सक्छ भन्ने बारेमा हामी कुरा गर्छौँ। पोर्न इकोसिस्टममा पाइने प्रोड्युसरहरू भनेको, जसले चाहिँ आफ्नो खाना आफै बनाउँछन्, तिनीहरू भनेको एल्गी तथा वाटर विड भनेर भन्न सक्छौँ। यो भनेको पानीमा पाइने विभिन्न झारहरू भयो। पानीमा यो रहेका लेउ तथा विभिन्न झारहरूले आफ्नो खाना आफै बनाउँदछन्, किनभनेदेखि तिनीहरूमा हरित कण रहेको हुन्छ, त्यो भनेको क्लोरोफिल रहेको हुन्छ। अब यो एल्गीले आफ्नो खाना तयार गरिसके पछाडि, एल्गी तथा वाटर विडले आफ्नो खाना तयार गरेर आफ्नो शक्ति चाहिँ हासिल गर्दछन् भनेदेखि यिनीहरूलाई खानको लागि प्रन भनेको झिँगे माछा, कार्प भनेको यो सानो किसिमको माछा भयो, सानो प्रजातिको माछाहरू भयो, त्यसै गरी झिँगाहरू, फ्लाइ र स्लग भनेको चिप्ले किराहरूले चाहिँ के गर्छन् त? एल्गी तथा वाटर विडलाई चाहिँ, अथवा एल्गी भनेको लेउ तथा पानीमा पाउने विभिन्न वनस्पतिहरूलाई चाहिँ यिनीहरूले आफ्नो आहारा बनाउँछन्। अब फेरि यो प्रन भनेको झिँगे माछा लगायतका यो जति पनि जनावरहरू छन् यिनीहरूलाई चाहिँ ट्राउट भनेको ठुलो किसिमको माछा भयो। त्यसै पछाडि ड्रागन फ्लाई भनेको नेपालीमा गाइने किरा भनेर भन्ने चलन छ। टर्टल भनेको चाहिँ के भयो? कछुवा भयो। अब यो प्रनलाई ट्राउटले खान सक्छ, त्यसै गरी कार्पलाई पनि ट्राउटले खान सक्छ, ट्राउट माछाले। अब यो फ्लाइलाई ड्रागन फ्लाइले खान सक्छ। त्यस पछाडि यो स्लगलाई चाहिँ, स्लग भनेको चिप्ले किरालाई टर्टलले खान सक्छ। त्यसै गरी यो फ्लाइलाई पनि टर्टलले, यो कछुवाले खान सक्छ भनेदेखि फेरि यो वाटर विडहरू जुन छ यसलाई फेरि टर्टलले पनि फेरि सिधै पनि खान सक्छ। अब हेर्नुहोस् त, यहाँनिर दुई लेभलमा, दुईवटा स्टेपमा चाहिँ यो खाद्य श्रृङ्खला अगाडि बढ्यो। त्यसै गरी नेक्स्ट लेभलमा जाने हो भनेदेखि, अर्को तहमा गएर हामीले हेर्ने हो भनेदेखि किङफिसर लगायतका चराहरूले विभिन्न माछाहरूलाई खाने गर्दछन्। त्यसै गरी फ्रग लगायतको जनावरले के गर्छ त? ड्रागन फ्लाई जस्ता यो सासाना जनावरहरूलाई खाने गर्दछ भनेदेखि स्नेक भनेको सर्पले पनि अरू जनावरहरूलाई खाने गर्दछ। अब यहाँनिर
यिनीहरू बीचमा खाद्य श्रृङ्खला बनाउनु पर्यो भनेदेखि यो ट्राउट माछालाई किङफिसरले खान सक्छ, त्यसै गरी यो कार्पलाई सिधै किङफिसरले खान सक्छ। अब ड्रागन फ्लाईको कुरा गर्ने हो भने यसलाई फ्रगले खान सक्छ, त्यसै गरी यो फ्लाई भनेको झिँगालाई फेरि सिधै फ्रगले खान सक्छ, भ्यागुताले खान सक्छ। अब अनि फेरि यहाँनिर स्नेक भनेर रहेको छ, यसले चाहिँ फेरि फ्रगलाई खान सक्छ। यसरी हेर्नुहोस् त यहाँनिर। अब यो चाहिँ के भयो त, एउटा पोन्ड इकोसिस्टममा पाउने खाद्य श्रृङ्खला भयो अथवा खाद्य जाल भयो, खाद्य श्रृङ्खलाहरूको एउटा सञ्जाल भयो। यहाँनिर हेर्नु त, यो एल्गी तथा वाटर विडमा रहेको सञ्चित शक्ति चाहिँ प्रन, कार्प भनेको सानो किसिमको माछा भयो, सानो प्रजातिको माछा, त्यस पछाडि फ्लाई, झिँगा र स्लग भनेको चिप्ले किरा, यिनीहरूले चाहिँ यो एल्गी र वाटर विडमा रहेको शक्तिलाई खानाको रूपमा लिने गर्दछन्। त्यसै गरी यिनीहरूलाई फेरि ट्राउट, ड्रागन फ्लाई, टर्टल लगायतका जनावरहरूले शक्तिको रूपमा लिने गर्दछन् भनेदेखि यिनीहरूलाई पनि फेरि आहारा बनाउनको लागि किङफिसर, फ्रग अनि स्नेक जस्ता जनावरहरूले चाहिँ आफ्नो शक्तिको रूपमा लिने गर्दछन्, होइन, खानाको रूपमा लिने गर्दछन् र त्यो खानाबाट शक्ति प्राप्त गर्ने गर्दछन्। हामीले यो पोन्ड इकोसिस्टममा पनि हामी देख्न सक्छौँ, यसमा एउटा मात्र खाद्य श्रृङ्खला नभइकन धेरैवटा खाद्य श्रृङ्खला चाहिँ रहेको छ, तिनीहरूको सञ्जालै रहेको छ। त्यही भएर यसलाई के भनियो, फुड वेब भनेर भनियो। अब यो फुड वेबको कुरा गरिरहँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ यी हरियो वनस्पतिहरू जसले आफ्नो खाना आफै बनाउँदछन् तिनीहरूलाई के भनिन्छ, प्रोड्युसर अथवा उत्पादक भनेर भन्ने गरिन्छ। त्यसै गरी प्रोड्युसरमा सिधै निर्भर रहने प्रन, कार्प, फ्लाई तथा स्लग लगायतका जनावरहरूलाई के भन्ने गरिन्छ, प्राइमेरी कन्ज्युमर भनेर भन्ने गरिन्छ। भनेदेखि यो फेरि प्राइमेरी कन्ज्युमरमा अथवा प्राइमेरी कन्ज्युमरलाई आफ्नो आहारा बनाउने जनावरहरूलाई सेकेन्डरी कन्ज्युमर भनेर भन्ने गरिन्छ। प्राइमेरी कन्ज्युमर भनेको पहिलो उपभोक्ता भयो भनेदेखि सेकेन्डरी कन्ज्युमर भनेको दोस्रो उपभोक्ता भयो। त्यसै गरी सेकेन्डरी कन्ज्युमरलाई पनि आफ्नो आहारा बनाउने जनावरहरूलाई चाहिँ के भनिन्छ त, टर्सरी कन्ज्युमर भनेर भन्ने गरिन्छ। टर्सरी कन्ज्युमर भनेको चाहिँ तेस्रो उपभोक्ताहरू भए। र यो पोन्ड इकोसिस्टमबाट हामीले के पनि देख्न सक्यौँ त, कसरी शक्ति प्रसारण चाहिँ एउटा इकोसिस्टममा हुँदो रहेछ भनेर पनि हामीले यो पोन्ड इकोसिस्टमको एउटा फुड वेबबाट हामीले उदाहरण देख्न सक्यौँ। अब हामीले पढ्न लागेको शीर्षक रहेको छ जनावर र बिरुवा बीचको अन्तर सम्बन्ध। हामीलाई थाहा छ हरियो बोट बिरुवाले फोटोसिन्थेसिस अथवा प्रकाश संश्लेषण प्रक्रियाबाट कार्बन डाइअक्साइड र पानीको प्रयोग गरेर यो चाहिँ के हुनुपर्छ, फेरि सनलाइट, सूर्यको प्रकाशको उपस्थितिमा आफ्नो खाना बनाउँदछन्। यो प्रक्रियालाई हामीले के भन्यौँ, फोटोसिन्थेसिस भन्यौँ। अब यो प्रक्रियालाई हेरिरहँदाखेरि हामीले के भन्न सक्छौँ, बोट बिरुवाहरूले साधारण अप्राङ्गारिक वस्तुहरूलाई प्रयोग गरी जटिल प्राङ्गारिक वस्तुहरू चाहिँ बनाउँदछन्। साधारण अप्राङ्गारिक वस्तुहरूलाई प्रयोग गरेर बोट बिरुवाहरूले जटिल प्राङ्गारिक वस्तुहरूको निर्माण गर्दछन्। यो प्रक्रिया चाहिँ हरियो बोट बिरुवाहरूले गर्न सक्नुको कारण चाहिँ के हो त, उनीहरूमा क्लोरोफिल भन्ने एउटा पदार्थ रहेको हुन्छ। त्यो पदार्थको चाहिँ मद्दतले गर्दाखेरि हरियो बोट बिरुवाले आफ्नो खाना आफै बनाउन सक्ने भए। तर अन्य जनावरहरूको, अन्य जीव जन्तुको कुरा गर्दाखेरि अन्य वनस्पति पनि जसमा चाहिँ यो क्लोरोफिल भन्ने पदार्थ हुँदैन, ती वनस्पतिहरूले पनि आफ्नो खानाको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त, हरियो बोट बिरुवामा भर पर्नुपर्ने हुन्छ अथवा अन्य जनावरहरूमा, अन्य जीवहरूमा चाहिँ भर पर्नुपर्ने हुन्छ। जनावरहरूले कसरी आफ्नो खाना चाहिँ पाइरहेका हुन्छन् त्यो आधारमा हामीले जनावरहरूलाई विभिन्न भागमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। पहिलो रहेको छ अटोट्रोफिक अर्गानिजम भनेर भन्न सक्छौँ। यो भनेको स्वपोषक भनेर हामीले भन्न सक्छौँ। अब त्यस्ता जीवहरू जसले चाहिँ आफ्नो खाना आफै बनाउँदछन् त्यस्तोलाई के भनिन्छ, अटोट्रोपिक अर्गानिजम भनेर भनिन्छ। तपाईँहरूलाई थाहा भइसकेको हुनुपर्छ अटोट्रोपिक अर्गानिजममा चाहिँ हरिया बोट बिरुवा पर्दछन्। हरिया बोट बिरुवा भनेको चाहिँ के भयो त, त्यसो भए स्वपोषक भए। त्यसै गरी अर्को किसिमको जनावरहरू अथवा जीवहरूलाई चाहिँ हामीले वर्गीकरण गर्ने हो भनेदेखि हेटेरोट्रोपिक अर्गानिजम्स भनेर भन्न सक्छौँ। यो भनेको परपोषकहरू भए। हेटेरोट्रोपिक अर्गानिजम भनेको त्यस्ता सजीवहरू हुन् जसले आफ्ना खाना आफै बनाउन सक्दैनन् र खानाको लागि अन्य सजीवमा भर पर्छन्। अरूमा भर पर्ने भएको भएर यिनीहरूलाई हेटेरोट्रोपिक अथवा परपोषक भनेर भनिएको हो।
यहाँनिर ख्याल गर्नु होला, हरियो बोट बिरुवा जसले चाहिँ आफ्नो खाना आफै बनाउँछन्, यिनीहरूलाई हामीले इकोसिस्टममा भन्नुपर्दाखेरि अथवा फुड वेब हामीले जुन अघि पढेका थियौँ त्यसमा भन्नुपर्दाखेरि प्रोड्युसर भनेर भनिन्छ भनेदेखि हेटेरोट्रोपिक जसले चाहिँ हरियो बोट बिरुवा तथा अन्य जनावरहरूमा आफ्नो खानाको लागि भर पर्छन् तिनीहरूलाई चाहिँ के भन्न सकिन्छ? कन्ज्युमर अथवा कन्ज्युमर भनेको उपभोक्ता, प्रोड्युसर भनेको उत्पादक भयो। अब हेटेरोट्रोपिक जनावरको उदाहरण दिँदाखेरि तपाईँहरूलाई थाहा चाहिन्छ, हरिण भनेको डियर, लायन भनेको सिंह, खरायो ऱ्याबिट, अघि हामीले हेरेको स्नेक, आउल भनेको उल्लु, हक भनेको बाज, यी जस्ता जनावरहरू जति पनि रहेका छन् यिनीहरू चाहिँ के भयो त? कन्ज्युमरको सूचीमा परे। अब कन्ज्युमरलाई पनि अथवा उपभोक्तालाई अथवा यो हेटेरोट्रोपिक अर्गानिजम्सलाई पनि तिनीहरूले आहारा लिने आधारमा, तिनीहरूले कसरी आहारा लिन्छन् भन्ने आधारमा चाहिँ हामीले निम्न 3 प्रकारमा विभाजन गर्न सकिन्छ। पहिलो नम्बरको विभाजन रहेको छ प्यारासाइट भनेर हामी भन्न सक्छौँ। यो भनेको परजीवी, आफ्नो खानाको लागि अन्य सजीवमा पूर्ण रूपमा भर पर्ने यो जनावरहरू अथवा जीवहरूलाई चाहिँ हामीले के भन्न सक्यौँ? सजीवहरू भन्न सक्यौँ। यस्ता सजीवहरूले अन्य सजीवको शरीरबाट खाना चाहिँ चुसेर लिने गर्दछन्। उदाहरणको लागि जुका, उडुस, उपियाँ लगायतका जीवहरू चाहिँ के भयो त? प्यारासाइट भए। यो जुन प्यारासाइटहरू छन्, यी परजीवीहरू छन्, यिनीहरूले जोसँग आधारित भएर आफ्नो खाना प्राप्त गर्दछन् तिनीहरूलाई के भनिन्छ? होस्ट भनिन्छ। जस्तै जुका चाहिँ हाम्रो पेटहरूमा परेको हुन्छ, हाम्रो पेटमा जुका परेको छ भनेदेखि हामी अथवा ह्युमन चाहिँ के भयो त? यो चाहिँ होस्ट भयो। र यसमा मान्छेको पेटमा पर्ने जुका, यो टेपवर्म चाहिँ एउटा उदाहरण भयो जुकाको। यो टेपवर्म चाहिँ के भयो त? प्यारासाइट भयो। त्यसै गरी हेटेरोट्रोपिक अर्गानिजम्सको अर्को प्रकार चाहिँ के हो त? स्याप्रोफाइट हो। स्याप्रोफाइट भनेको मृतोपरजीवी भनेर भन्न सक्छौँ हामी। यो भनेको के भयो त? तपाईँहरूले यो नामबाटै थाहा पाइसकेको हुनुपर्छ। मरेका जीवहरू वा सडे गलेका वस्तुहरूबाट आफ्नो खाना प्राप्त गर्ने सजीवहरूलाई, जीवहरूलाई चाहिँ हामी के भन्न सक्छौँ? स्याप्रोफाइट भन्न सक्छौँ। उदाहरणको लागि ढुसी, च्याउ, त्यसै गरी ब्याक्टेरिया जस्ता जीवहरू चाहिँ के भयो? स्याप्रोफाइट भयो। किनभनेदेखि ढुसी, च्याउ र ब्याक्टेरिया लगायतका जीवहरूले चाहिँ मरिसकेको जनावर तथा मरिसकेका बोट बिरुवामा आफ्नो खाना चाहिँ प्राप्त गर्ने गर्दछन्। त्यसै गरी हेटेरोट्रोपिक जनावरको अर्को उदाहरण दिनु पर्दाखेरि अथवा अर्को प्रकार चाहिँ के रहेको छ त? होलोजोइक अर्गानिजम्स भनेर भन्न सक्छौँ। यो भनेको चाहिँ के भयो त? नेपालीमा भन्दाखेरि प्राणी सदृश भनेर भन्न सक्छौँ। अब साना तथा ठुला जनावरहरू तथा वनस्पतिहरू सबैबाट खाना प्राप्त गर्ने जीवहरूलाई चाहिँ के भन्न सकिन्छ त? प्राणी सदृश अथवा होलोजोइक जनावरहरू भनेर भन्न सकिन्छ, होलोजोइक जीवहरू भनेर भन्न सकिन्छ। यस प्रकारको पोषण चाहिँ व्यापक हुन्छ। जस्तो यसमा चाहिँ यसको होलोजोइक भन्नुको खास अर्थ चाहिँ के हो भनेदेखि यसमा ठोस तथा तरल रूपमा प्राणीहरूले आफ्नो आहारा खान्छन् र त्यो खाइसके पछाडि आफूलाई चाहिने, त्यसबाट चाहिने ऊर्जा चाहिँ आफूले लिन्छन् र बाँकी रहेको कुराहरूलाई बाहिर, शरीर बाहिर निष्कासन गर्दछन्, होइन? यस्ता खालका जनावरहरूलाई के भन्ने भयो त? यस्ता खालका जीवहरूलाई, जनावरहरूलाई चाहिँ हामीले के भन्न सक्यौँ त? होलोजोइक भनेर भन्न सक्यौँ। उदाहरणको लागि तपाईँहरूले थाहा पाइसक्नु भएको हुनुपर्छ, मानिस के हो त? होलोजोइक हो। त्यसै गरी हामीले पाल्ने गाई, भैँसी, यिनीहरू के भयो त? यी सबै होलोजोइक जनावरहरू भए। अनि यी सबै चाहिँ के हुन् त? फेरि हेटेरोट्रोपिक हुन्। होलोजोइक, स्याप्रोफाइट र प्यारासाइट सबै हेटेरोट्रोपिक हुन् किनभनेदेखि यिनीहरूले आफ्नो खाना आफै तयार गर्न सक्दैनन्। अबको हाम्रो शीर्षक रहेको छ इकोसिस्टम सर्भिसेस भनेर। मानिसहरूले इकोसिस्टमबाट प्राप्त गर्ने फाइदालाई हामी के भन्न सक्छौँ? इकोसिस्टम सेवा अथवा इकोसिस्टम सर्भिसेस भनेर भन्न सक्छौँ, जसको 1 नम्बरमा रहेको छ प्रोभिजनिङ सर्भिसेस। इकोसिस्टमबाट प्राप्त हुने उत्पादनलाई प्रोभिजनिङ सेवा अथवा प्रोभिजनिङ सर्भिसेस भनेर भन्न सकिन्छ। यस अन्तर्गत निम्न कुराहरू पर्दछन्: खाना र रेसाहरू। मान्छेले खाना पनि इकोसिस्टमबाटै प्राप्त गर्दछ भनेदेखि विभिन्न किसिमका रेसाहरू, उदाहरणको लागि जुट, सिल्क लगायतका रेसाहरू पनि मान्छेले यो इकोसिस्टमबाटै प्राप्त गर्दछ र यो खाना र रेसाहरू चाहिँ इकोसिस्टमबाट प्राप्त हुने के भयो त? उत्पादनहरू भए, प्रोडक्टहरू भए। त्यही भएर यिनीहरू चाहिँ के भए? प्रोभिजनिङ सर्भिसेसमा परे। त्यसै गरी इन्धन भनेको फ्युल,
काठ, दाउरा, जनावरहरूको गोबर र अन्य जैविक पदार्थहरू जसलाई चाहिँ हामीले बालेर इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ, ती सबै हामीले कहाँबाट प्राप्त गर्ने गर्दछौँ? इकोसिस्टमबाटै प्राप्त गर्ने गर्दछौँ। त्यही भएर यिनीहरू पनि के भए? प्रोभिजनिङ सर्भिसेस भए। त्यसै गरी अर्नामेन्टल रिसोर्सेस अथवा गहनाका स्रोतहरू भनेर भन्न सक्छु म। जनावरहरूबाट प्राप्त हुने छाला, सेल भनेको जस्तो उदाहरणको लागि सिप्पीको बाहिरपट्टिको खोल जुन रहेको हुन्छ, त्यो खोल चाहिँ के गर्छन् त, सिप्पी भनेको एउटा समुद्री जनावर भयो। समुद्री जनावरको बाहिरपट्टि एउटा खोल रहेको हुन्छ जुन चाहिँ कडा क्याल्सियम कार्बोनेटले बनेको हुन्छ र जुन कडा हुन्छ त्यसलाई चाहिँ गहनाको रूपमा कतिपय मानिसहरूले प्रयोग गर्ने गर्दछन्। त्यसै गरी हाड आदि वस्तुहरूबाट विभिन्न जात जातिका मान्छेले आफ्नो संस्कृति अनुसार गहनाको रूपमा चाहिँ तिनीहरूलाई प्रयोग गर्ने गर्दछन् र तिनीहरू हामीले हेर्दाखेरि यो इकोसिस्टमबाट पाइने प्रोडक्टहरू भए, उत्पादनहरू भए। त्यही भएर यिनीहरू चाहिँ केमा परे? प्रोभिजनिङ सर्भिसेसमा परे। इकोसिस्टमबाट प्राप्त गर्न सकिने 2 नम्बरको सेवा चाहिँ रेगुलेटिङ सर्भिसेस रहेको छ। यस अन्तर्गत अब रेगुलेटिङ सर्भिसेसलाई चाहिँ हामीले कसरी चिन्न सक्छौँ त? यो इकोसिस्टम प्रक्रिया सन्तुलित रूपमा सञ्चालन भएबाट मान्छेलाई जे फाइदाहरू प्राप्त हुन्छन् नि, ती फाइदाहरू चाहिँ के भयो त? रेगुलेटिङ सर्भिसेस भयो। उदाहरणको लागि यहाँनिर रेगुलेटिङ सर्भिसेसको 2टा प्रकारहरू चाहिँ यहाँनिर हामी हेर्न सक्छौँ। त्यो भनेको एउटा चाहिँ क्लाइमेट रेगुलेसन। क्लाइमेट रेगुलेसन चाहिँ कसरी इकोसिस्टमले गरिरहेको हुन्छ त? जस्तो जनावरहरूले श्वास प्रश्वास गर्दाखेरि कार्बन डाइअक्साइड बाहिर फाल्छन् भनेदेखि फेरि हरिया बोट बिरुवाले चाहिँ त्यही कार्बन डाइअक्साइडको प्रयोग गरेर आफ्नो खाना चाहिँ बनाउने काम गर्दछन्। भनिसके पछाडि यसमा चाहिँ यो क्लाइमेट रेगुलेसनमा जस्तो कार्बन डाइअक्साइडको मात्रा बढ्न नदिनमा कसको भूमिका रहेको हुन्छ? पक्कै पनि हरियो बोट बिरुवाको भूमिका रहेको हुन्छ। र त्यही भएर यो हरियो बोट बिरुवा पनि इकोसिस्टमकै पार्ट भएकोबाट एउटा सदस्य भएको भएर हामीले के भन्न सक्छौँ? क्लाइमेट रेगुलेसन चाहिँ यो इकोसिस्टमले गर्दा, यो सन्तुलित इकोसिस्टमले गर्दाखेरि भएको हो। त्यसै गरी वाटर प्युरिफिकेसन अथवा पानीको शुद्धिकरण भनेर मैले यहाँ भन्न सक्छु। इकोसिस्टमले पानीको शुद्धिकरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ मद्दत पुर्याउँछ। उदाहरणको लागि जस्तो एल्गी भनेको यो खोला तथा पोखरीहरूमा पाउने एक किसिमको लेउ भयो। यो एल्गीले चाहिँ के गर्दछ भनेदेखि आफ्नो शरीरमा हेभी मेटलहरू भनेको लिड जस्ता हेभी मेटलहरू, यो चाहिँ उदाहरण भयो लिड चाहिँ हेभी मेटलको। त्यसै गरी विभिन्न पेस्टिसाइड भनेको विभिन्न झारहरूलाई मार्नको लागि प्रयोग गरिने रासायनिक औषधि भयो। त्यसै गरी विभिन्न अर्ग्यानिक, प्राङ्गारिक र इनअर्ग्यानिक टक्सिक सब्सटेन्स भनेर मैले यहाँ लेखेँ भनेदेखि यो भनेको विषादीहरू भयो। यो यिनीहरूलाई चाहिँ के गर्छ? यो हेभी मेटल जसले चाहिँ मान्छेको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पार्ने गर्दछ। त्यसै गरी पेस्टिसाइड, अर्ग्यानिक र इनअर्ग्यानिक टक्सिक सब्सटेन्सहरूलाई चाहिँ एल्गीले आफ्नो शरीरमा सोसेर राख्ने काम गर्दछ। भने पछाडि यदि कुनै पनि पानीको स्रोतमा एल्गी चाहिँ प्रशस्त मात्रामा पाइन्छ भनेदेखि हामीले के भन्न सक्छौँ भनेदेखि त्यो पानीको स्रोतबाट आउने पानी चाहिँ के छ? धेरै मात्रामा, धेरै हदसम्म शुद्ध छ भनेर भन्न सक्छौँ। किनभनेदेखि त्यो एल्गीले चाहिँ यो हेभी मेटल, त्यसै गरी पेस्टिसाइड, अर्ग्यानिक र इनअर्ग्यानिक टक्सिक सब्सटेन्सहरूलाई चाहिँ प्युरिफाई गरेर आफ्नो शरीरमा चाहिँ लिने गर्दछ। भनिसके पछाडि त्यो यी जुन हानिकारक वस्तुहरू छन् तिनीहरू चाहिँ पानीमा चाहिँ नरहने भए खालि त्यसलाई चाहिँ एल्गीले सोसेर लिने भयो, होइन? अब एल्गी पनि एउटा इकोसिस्टमको पार्ट, एउटा इकोसिस्टमको सदस्य भएको भएर वाटर प्युरिफिकेसन भनेको यो चाहिँ के भयो? इकोसिस्टमले दिने रेगुलेटिङ सर्भिस भयो। त्यसै गरी इकोसिस्टमले दिने तेस्रो नम्बरको सर्भिस चाहिँ रहेको छ कल्चरल सर्भिसेस। यो भनेको जस्तो तपाईँले आफ्नो वरिपरि यदि इकोसिस्टम चाहिँ सन्तुलित अवस्थामा रहेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ भनेदेखि त्यो ठाउँमा, तपाईँको ठाउँमा चाहिँ पक्कै पनि प्राकृतिक सौन्दर्यता कायम भएको हुनुपर्छ। त्यसै गरी आनन्ददायी वातावरण हुनुपर्छ र विभिन्न प्रदूषणहरूबाट त्यो वातावरण चाहिँ मुक्त रहेको हुनुपर्छ। भने पछाडि यो प्राकृतिक सौन्दर्यता, आनन्ददायी वातावरण, मानिसको संस्कार, चालचलन आदिमा इकोसिस्टमले चाहिँ असर पुर्याएको हुन्छ भनेर हामीले भन्न सक्छौँ। धार्मिक आस्था, मूल्य, मान्यताहरूमा इकोसिस्टमको परिवर्तनले असर पुर्याउँदछ। त्यसै गरी सामाजिक सम्बन्ध, सोसल रिलेसन अनि त्यस पछाडि सांस्कृतिक सम्पदाको मूल्य मान्यतामा पनि यसले वृद्धि गर्दछ। इकोसिस्टम सन्तुलित अवस्थामा हुँदा त्यहाँको स्वच्छ वातावरण
मनोरम दृश्य प्राकृतिक सौन्दर्य बढ्ने हुँदा पर्यटकीय स्थल विकास गर्न सकिन्छ। जस्तो इकोसिस्टम चाहिँ सन्तुलित अवस्थामा रहेको छ, कुनै एउटा ठाउँको इकोसिस्टम चाहिँ सन्तुलित अवस्थामा रहेको छ भनेदेखि त्यहाँ चाहिँ प्राकृतिक सौन्दर्य कायम रहेको हुन्छ। प्राकृतिक सौन्दर्य कायम रहेको हुँदा हामीले त्यो क्षेत्रमा पर्यटन प्रवर्धन चाहिँ गर्न सक्छौँ होइन। यसरी चाहिँ यो यदि सन्तुलित अवस्थामा इकोसिस्टम छ भनेदेखि त्यसले चाहिँ कल्चरल सर्भिसेस पनि हामीलाई प्रदान गर्ने रहेछ। त्यसै गरी 4 नम्बरको अर्को सेवा रहेको छ सपोर्टरी। यस अन्तर्गत बिरुवा तथा जनावरहरूलाई आवश्यक पर्ने खानाको चाहिँ पुनर्निर्माण गर्ने काम इकोसिस्टमले गरिरहेको हुन्छ भनेदेखि आधारभूत उत्पादन भनेको प्राइमेरी प्रोडक्सन र माटोको निर्माण जस्ता सेवाहरू पनि इकोसिस्टमले दिइरहेको हुन्छ। यसले खानाको आपूर्ति, पानीको शुद्धिकरण जस्ता सेवाहरू पनि यसबाट यो सपोर्टरी सर्भिसबाट चाहिँ प्रदान भइरहेको हुन्छ। अब हामीले यहाँनिर यसको सपोर्टरी सर्भिसको एउटा उदाहरणको रूपमा हेर्ने हो भनेदेखि माटोको निर्माण भनेर भन्न सक्छु म। यो माटोको निर्माणलाई सोइल फर्मेसन भनेर हामी भन्न सक्छौँ। यो सपोर्टरी सर्भिस अन्तर्गत माटोको निर्माण चाहिँ कसरी पर्यो भनेदेखि जस्तो इकोसिस्टम चाहिँ सन्तुलित अवस्थामा रहने हो भनेदेखि कुनै पनि क्षेत्रको माटोमा चाहिँ प्रशस्त रूपमा प्राङ्गारिक मलहरू चाहिँ रहेको हुन्छ, जसले गर्दाखेरि त्यहाँनिर बोट बिरुवाहरू सजिलैसँग उम्रिन सक्छन्, बोट बिरुवाहरू सजिलैसँग फस्टाउन सक्छन्, जसले गर्दाखेरि फेरि बोट बिरुवाले आफ्नो खाना आफै बनाउँदछन् र फेरि त्यहाँनिर के भयो त ती बोट बिरुवाहरूले इकोसिस्टममा नै आफ्नो योगदान दिने भए। यसरी चाहिँ सपोर्टरी सेवा दिने काम पनि केले गर्ने रहेछ त इकोसिस्टमले गर्ने रहेछ। आजको कक्षाको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा हामीले आज पढेका कुराहरू सरसर्ती हेरौँ। सुरुमा हामीले खाद्य श्रृङ्खलाको बारेमा कुरा गऱ्यौँ। खाद्य श्रृङ्खलाको कुरा गरिसके पछाडि हामीले फुड वेबको बारेमा पनि कुरा गऱ्यौँ। त्यसै गरी जनावर तथा बिरुवा बीचको अन्तरसम्बन्धको बारेमा कुरा गऱ्यौँ। यो अन्तरसम्बन्धको बारेमा कुरा गरिरहँदाखेरि जनावर तथा बिरुवाहरूले आफ्नो खाना कसरी लिन्छन् त्यो आधारमा जनावर तथा बिरुवाहरूलाई चाहिँ हामीले 2 किसिममा विभाजन गर्न सक्छौँ। एउटा अटोट्रफ र हेटेरोट्रफ भनेर भनेको थिएँ मैले। त्यसै गरी हेटेरोट्रफको नि 3टा प्रकारहरू रहेको छ भनेर हामीले पढ्यौँ। त्यसै गरी अन्त्यमा गएर इकोसिस्टमले प्रदान गर्ने 4वटा सेवाहरूको बारेमा हामीले विस्तृत जानकारी हासिल गऱ्यौँ। जाँदै तपाईँहरूलाई गृह कार्य गर्नको लागि आवश्यक पर्ने निम्न प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, फुड चेन भनेको के हो? प्रश्न नम्बर 2, फुड वेबको उदाहरण दिनुहोस्। प्रश्न नम्बर 3, अटोट्रफ्स र हेटेरोट्रफ्स बीच भिन्नता देखाउनुहोस्। प्रश्न नम्बर 4, इकोसिस्टमले प्रदान गर्ने विभिन्न सेवाहरू के रहेका छन्? यी प्रश्नहरूको तपाईँहरूले सजिलैसँग उत्तर दिन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जाँदै तपाईँहरूलाई केही अप्ठ्यारो पर्यो भनेदेखि अप्ठ्यारो पर्दाखेरि हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना छोडेर जान चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफूलाई लागेको विभिन्न जिज्ञासा प्रश्नहरू साथसाथै तपाईँहरूले हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।